नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता, मन्त्री परिषदको पूर्णता, सभामुख उपसभामुख निर्वाचन लगायतका विषयमा गरे छलफल। काठमाडौँ महानगरपालिकाले विगत छ महिनादेखि सञ्चालनमा ल्याएको एम्बुलेन्स प्रयोगविहीन, काम पाउने मुस्किल भएको भौतिक पूर्वाधार विभाग प्रमुख थापाको भनाए। बाँकेमा 160 बालबालिकामा दादुरा संक्रमण, कोहलपुरमा पनि संक्रमण फैलियो। दक्षिण अमेरिकी देश पेरुमा एक महिनाभन्दा लामो समयदेखि राजनीतिक अशान्ति, देशका विभिन्न भागमा भएका झडपमा एक प्रहरी सहित 42 जना सर्वसाधारणको मृत्यु। र महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ नेपाल पुलिस क्लब फाइनलमा प्रवेश, च्याम्पियनसिपमा पुरुषतर्फ 14 र महिलातर्फ 8 टोलीको सहभागिता। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको भेटमा मन्त्री परिषदको पूर्णता, सभामुख उपसभामुख निर्वाचन लगायतका विषयमा छलफल भइरहेको बालुवाटार स्रोतले जनाएको छ। सात दलीय गठबन्धनमा मन्त्रालय बाँडफाँड टुङ्ग्याउन बाँकी छ। हाल 8 सदस्यीय मन्त्री परिषदमा अब 17 जना थप्ने संवैधानिक सुविधा छ। दाहाल यही पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। सोही दिन उनले सानो आकारको मन्त्रीमण्डल बनाएका थिए। मन्त्रालय भागभण्डालाई लिएर प्रचण्ड ओलीबीच मोटामोटी सहमति भइसकेको बताइन्छ। दुई नेताको निष्कर्षपछि गठबन्धनका शीर्ष नेता बसेर टुङ्ग्याइने एक नेताले बताए। आगामी माघ 5 गते प्रतिनिधि सभाको सभामुखको निर्वाचन हुँदैछ। नेपालको संविधानको धारा 91 उपधारा 1 प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यले आफू मध्येबाट सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसै गरी नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच पनि भेटवार्ता भएको छ। शनिबार नेता नेपाललाई भेट्न पौडेल एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगर पुगेका थिए। दुई नेताबीच करिब आधा घण्टा कुराकानी भएको अध्यक्ष नेपालको सचिवालयले जनाएको छ। कङ्ग्रेस नेताहरूले राष्ट्रपति चुनावलाई लक्षित गर्दै राजनीतिक भेटघाट बढाएका छन्। राष्ट्रपति चुनावलाई लक्षित गरेर प्रधानमन्त्रीमा प्रचण्डलाई विश्वासको मत दिएको पनि नेताहरूले खुलाएका छन्। एकीकृत समाजवादीसँग पनि प्रतिनिधि सभाको सभामुख र राष्ट्रपति निर्वाचनको विषयमा नेता पौडेलले छलफल गरेको हुन सक्ने नेताहरूले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले निर्मला कुर्मीका लागि न्याय माग्दै धरनामा बसिरहेका महिला अधिकार कर्मीहरूलाई घर फर्कन आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँको माइती घरमा निर्मला कुर्मी र नकुन्नी धोबीको मृत्यु प्रकरणको छानबिन र दोषीलाई कारवाहीको माग गर्दै धरना बसिरहेका अधिकार कर्मीसँग भेट गर्दै लामिछानेले उक्त घटनामा अनुसन्धान जारी रहेकाले आन्दोलनका सम्पूर्ण कार्यक्रम रोक्दै घर फर्कन आग्रह गर्नुभएको हो। मन्त्री लामिछानेले प्रक्रिया पुर्याएर अनुसन्धान गर्ने र घटनाका पीडितलाई न्याय दिलाउने प्रतिबद्धता जनाउनुभयो। आफू मन्त्री भएको 3 दिनमा नै उक्त घटनाका सम्बन्धमा गम्भीर भएर अनुसन्धानमा खट्न निर्देशन दिएको पनि उहाँले बताउनुभयो। न्यायको तपाईँको लडाईँमा अहिले म मन्त्री भए पनि भोलि जे भए पनि न्याय पाउनुपर्छ भन्ने तपाईँको लडाईँमा म जहिले पनि सँगै छु। त्यसमा मैले
मन्त्री हुनु नहुनु म सत्तामा प्रतिपक्षमा कुनै पनि ठाउँमा हुनुले केही पनि फरक पर्दैन म त्यसमा अडिग छु मन्त्री नियुक्त भएको तिन दिनपछि नै म भन्छु नि तिन त्रिदिन दिनपछि नै त्यस पछाडि पनि मैले तपाईँसँग कुरा गरेँ म निरन्तर सम्वादमा छु र मैले यो पनि बताएको छु कि सिआइबीलाई थप जानकारी पनि चाहिन्छ होला अहिलेसम्म उहाँले गरेको अनुसन्धान सही ढङ्गमा नगएको जस्तो तपाईँलाई पो लाग्छ कि अथवा तपाईँहरूबाट अनुसन्धानमा मद्दत पा हुने कुनै इभिडेन्सहरू पाउन सकिन्छ कि एकपटक त्यसको लागि पनि मद्दत गर्नु होला भनेर मैले यहाँलाई पनि अनुरोध गरेको छु कि मेरो अझै कायम छ मेरो एउटै अनुरोध यहाँहरूलाई के छ भने कुनै पनि मान्छे चाहे त्यो राजनीतिक मान्छे होस् सायद जुनसुकै ठाउँको मान्छे होस् अनुसन्धानमा त्यो मान्छेले प्रभाव पार्दैन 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 त्यो कुनै पनि हालतमा प्रभाव पार्न नदिनुको लागि त्यसलाई पुनः अनुसन्धान गर्नुपर्छ कि त्यहाँ गलत भएका चिजहरू सच्याउनुपर्छ कि अथवा अनुसन्धान प्रभावित पारेर त्यसलाई अदालत जान नसक्ने गरी कसैले खेल खेलेको रहेछ भने तपाईँले भनेको मान्छेलाई मात्र होइन त्यस्तो गरी तपाईँको मुद्दा कमजोर पारिएको रहेछ भने त्यो मुद्दा कमजोर पार्ने मान्छेहरूलाई पनि कारवाही गर्नुहोस् भनेर मैले भनेको कुरा अहिले म उहाँलाई लिएर आएको छु साक्षीका लागि तपाईँलाई जिम्मा लगाउनको लागि र म आफै पनि त्यसमा जानकार र तपाईँको न्यायको पक्षमा छु न्यायिक प्रणालीमा तलमाथि हुन दिन्नँ कसैको कुरा सुन्दिनँ कुनै प्रभावमा पर्दिनँ तर अनुसन्धानका क्रममा कुनै चिज हामीले भने जस्तो होइन रहेछ भने फेरि म जबरजस्ती मान्छे ल्याएर सुन्न सक्दिनँ त्यसमा मलाई क्षमा गर्नुहोला अनुसन्धान प्रभावित हुन्न अनुसन्धानको एक एक कुरा खेलाएर हेरिनेछ त्यसको सम्पूर्ण जानकारी तपाईँलाई तपाईँले इच्छाएका अधिकारकर्मी साथीहरूलाई अभियन्ता साथीहरूलाई र आम नागरिकसम्मलाई म लाइभ जहाँ भन्यो त्यहीँबाट अहिलेसम्म सिआइबीले गरेका चिजहरू देखाउँछु कमजोरी रहेछ भने कमजोरी गर्ने अनुसन्धानमा खटिएका मानिस हुन् जो हुन् उनीहरूलाई कारवाहीको दायरामा ल्याउँछु अलिकति धैर्य गर्नुहोस् कम्प्लिट गर्छौँ घर बसिदिनुहोस् जानुहोस् तपाईँहरू केही पनि गर्नु पर्दैन सो क्रममा अधिकार कर्मी रुबी खानले पटक पटकको आश्वासनपछि पनि न्याय नपाएकाले काठमाडौँ केन्द्रित आन्दोलन गर्नु परेको र न्याय नपाएसम्म घर फर्कन नसक्ने बताउनुभयो उहाँले आफूहरू सरकारलाई अनुसन्धानमा सहयोग गर्न तयार रहेको तर दोषीलाई कारवाहीको दायरामा ल्याएरै छाड्नुपर्ने बताउनुभयो नेकपा एकीकृत समाजवादीले नेता घनश्याम भूषाललाई केन्द्रीय सचिवालय सदस्यमा मनोनित गरेको छ पार्टी कार्यालय तीनकुनेमा शनिबार बसेको समाजवादीको सचिवालय बैठकले भूषाललाई पार्टीको केन्द्रीय सचिवालय सदस्यमा मनोनित गर्ने निर्णय गरेको महासचिव बेदुराम भूषालले जानकारी दिनुभयो बैठकमा भूषाललाई जिम्मेवारी दिने एकमात्र एजेन्डामा छलफल भएको र सचिवालय सदस्यको जिम्मेवारी प्रदान गर्ने निर्णय भएको उहाँले बताउनुभयो आजको बैठकको एउटा मात्रै निर्णय छ त्यो के हो भने कमरेड घनश्याम भूषाल हिजो हाम्रो पार्टीमा आबद्ध हुनुभएको थियो उहाँलाई जिम्मेवारी दिने सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ र उहाँलाई पार्टीको केन्द्रीय सचिवालयको सदस्यमा मनोनित गर्ने निर्णय गरेका छौँ यति नै भयो कम्युनिस्ट नेता भूषाल शुक्रबार नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको थियो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारमा जाने कुरा तत्काल सम्भव नभएको बताउनु भएको छ पार्टीको रौतहट काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको सम्मान कार्यक्रममा अध्यक्ष नेपालले सरकार गठनको कुनै पनि प्रक्रियामा आफूहरू सहभागी नभएको र अहिले सरकारमा जाने कुरा पनि सम्भव नभएको बताउनु भएको हो उहाँले सरकारले अघि सारेका कार्यक्रमलाई हेरेर शर्तसहित प्रधानमन्त्रीलाई विश्वासको मत दिएको धारणा राख्नुभयो परिस्थितिमा परिवर्तन भएर आफूहरूको आवश्यकता भए सरकारमा जान सकिने तर अहिले नै त्यस्तो कुनै तयारी नभएको उहाँको भनाइ छ उहाँले संसद विघटन गरिन्छ कि भन्ने आशंका जन्मिएको भन्दै संविधानमा नै नभएको कुरालाई गर्ने आँट कसैले गर्न नहुने आफ्नो सुझाव रहेको जिकिर गर्नुभयो उहाँले सत्ता र पावरले मान्छेलाई घमण्डी बनाउने भएकाले विनम्रतापूर्वक लाग्न प्रधानमन्त्रीलाई सुझाव दिनुभयो अध्यक्ष नेपालले घनश्याम भूषाल पार्टीमा आएपछि उत्साहित बनेको र अरूलाई पनि आउने वातावरण तयार भएको बताउनुभयो तपाईँहरूले हरेस खानुपर्ने केही आवश्यकता छैन तपाईँहरू उत्साहित हुनुपर्छ ठिक छ कमी कमजोरीको समीक्षा गर्नुहोस् तपाईँहरूले पनि कति माग्नुभयो मत तपाईँहरूमध्ये कोही हाम्रो नाम त समानुपातिकमै नचढ्लै हम त नजबे भन्नुभयो कि हाम्रो नाम त एक नम्बरमै नचढ्लै हाम्रा जाके नहै त भन्नुभएन हामीले पैक्षिक परिणाम प्राप्त गरेनौँ केही समय पहिले आएका पार्टीले हा हु गरेर भोट ल्याइहाले
भनेपछि हाहोको पनि जमाना रहेछ। यो हाहो पनि हामीले गर्न सक्नु पर्यो। यो सरकारलाई हामीले कन्डिसनल सपोर्ट गरेका छौँ। 15 वटा बुदा संसदमा प्रस्तुत गरिएको छ। राष्ट्रियताका विषयवस्तुदेखि लिएर सुशासनका विषयवस्तुसम्म, जनजीविकाका विषयवस्तुदेखि लिएर रोजगारीका विषयवस्तुसम्म, विकास निर्माणका विषयवस्तुदेखि लिएर आर्थिक समृद्धिका योजनाहरूसम्म, सुसंस्कृत समाजको स्थापना गर्ने कुरादेखि लिएर शिक्षा र स्वास्थ्यको प्रबन्ध गर्ने कुरासम्म जम्मै विषयवस्तु समेटिएका 15 बुँदे सुझावहरू त्यहाँ प्रस्तुत गरिएको तपाईँले सुन्नुभएकै छ। र अहिले पनि फेरि यो संसद विघटन गरिन्छ कि भन्ने आशंका जन्मिसकेपछि अनि संसद हाम्रो संविधानमा भएको प्रबन्ध बमोजिम कुनै पनि प्रधानमन्त्रीले विकल्प हुन्जेलसम्म विघटन गर्न पाउँदैन भन्ने कुरालाई जोरदार रूपमा हामीले राख्छ। त्यसो हुनाले चाहिँ त्यो हिम्मत, त्यो आँट, त्यो साहस, त्यो ज्ञानले तपाईँमा आँट दिन्छ। मण्डले गर्दा लङ्का दहन भएको थियो, रावणको विनाश भएको थियो। त्यसो हुनाले घमण्ड उपयुक्त होइन, विनम्रता राम्रो कुरा हो। र त्यसो भएको हुनाले हामीले अहिले के गरिरहेका छौँ भने कि यो पार्टीलाई बलियो बनाउने काममा जुट्ने, सरकारमा हामी जाने कुरा अहिले सम्भव छैन, किनकि कुनै पनि प्रक्रियामा हामी जोडिएका छैनौँ। भएन, परिस्थितिमै परिवर्तन भयो, सेनारियो चेन्ज भयो, हाम्रो आवश्यकता महसुस भयो। त्यस्तो अवस्था आउँछ भने फेरि आउला कि भन्ने कोही तर्सिरहन पनि, यसैमा माधव नेपालभित्रभित्रै जुटिहाल्छ कि भनेर लाग्ला कसैलाई। अनि यो खाली भएको मासै नभएको ठाउँमा जाल फालमा खोज्दैछन् कि भन्ने कसै कसैलाई पर्ला। माछा छ कि छैन पछि थाहा होला, जाल फालेपछि त माछा यतिकै खाना पाएर जाल फाल्ने कुरा आउँदैन। जाल फालेपछि माछा त पाइन्छ पाइन्छ। ब्याङ्कहरूले पनि आफ्नो आम्दानीको एउटा हिस्सा यस्ता सार्वजनिक हितको काममा दिनुपर्दछ भने सिस्टम बनेको छ। भनेपछि तपाईँहरूले पनि सबैले सहयोगहरू गर्नुभयो भने सम्पर्क मञ्च चल्न सक्दछ, पार्टी चल्न सक्दछ, गतिविधि अगाडि बढ्न सक्दछ। त त्यसको निम्ति कुनै सरकारमै जानुपर्ने केही जरुरी छैन। हामी अहिले हतारमा छैनौँ, हामी आत्तिएका छैनौँ। 4 वर्ष 5 वर्ष जमेर काम गर्ने हो भने जसरी जमेर काम गर्दाखेरि अनि गौर नगरपालिका जितियो, त्यसै गरी अरू नगरपालिका त्यहाँ रौतहटमा जितेका छौँ, अरू ठाउँमा पनि जित्ने स्थिति अरू पनि ठाउँमा थियो। अलिकता माओवादी लचिलो भएको भए, कङ्ग्रेसले बुद्धि पुर्याएको भए रौतहट जिल्लामा भएका कतिवटा पालिका छ, ती पालिकाहरूमध्ये हामी बहुमत पालिकामा सजिलै गरी जित्ने थिए। त्यसो भएको हुनाले सबै कुराको सन्दर्भमा तपाईँहरू लाग्नुहोस्, क्रियाशील हुनुहोस्, मेरो धेरै धेरै शुभकामना छ। यति भनेर म के भन्न चाहन्छु भने भर्खरै घनश्याम भूषाल हिजो मात्रै पार्टीमा आउनु भएको छ। पार्टीमा आएर उहाँले अहिले जुन हिसाबले समावेश भएर अगाडि बढ्ने कुरा गर्नुभएको छ, यसले सबैलाई उत्साही बनाएको छ। अरू व्यक्तिहरूलाई पनि त्यसले आउनेलाई प्रोत्साहित बनाएको छ, किनभने यो आशा भरोसाको केन्द्र पनि हो। उहाँले समानुपातिकमा सन्तोषजनक मत नआए पनि प्रत्यक्षतर्फ राम्रो परिणाम आएकाले निर्वाचनको परिणामका कारण हरेस खानुपर्ने अवस्था नरहेको पनि बताउनुभयो। अध्यक्ष नेपालले पार्टीलाई सशक्त रूपमा अघि बढाउनका लागि जनतामा जान कार्यकर्तालाई निर्देश दिनुभयो। काठमाडौँ महानगरपालिकाले विगत 6 महिनादेखि सञ्चालनमा ल्याएको भौतिक पूर्वाधार एम्बुलेन्स प्रयोगविहीन जस्तै भएका छन्। ट्राफिक जाम र सडक दुर्घटना कम गर्ने भन्दै कामपाले गत असार पहिलो सातादेखि उक्त एम्बुलेन्स सञ्चालनमा ल्याएको थियो। सञ्चालनको सुरुवाती समयमा दैनिक 15 वटासम्म गुनासो आउने र सोही अनुरूप समाधान हुने गरेको थियो। अहिले 4-5 दिनमा मुस्किलले एउटा गुनासो आउने गरेको कामपा भौतिक पूर्वाधार विभाग प्रमुख राम थापाले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले नगन्ने मात्रामा सडकको खाल्डो पूर्ण गुनासो आउँछ, त्यो पनि सम्बन्धित वडा अध्यक्षबाट आउँछ। नागरिकले कामपाको टोल फ्री नम्बरमा फोन गरेर
खाल्डो पूर्ण गुनासो गर्न भने छाडेका छन्। सुरुमा कामपाले वातावरण विभागको दुईवटा गाडीलाई मर्मत गरेर भौतिक पूर्वाधार एम्बुलेन्स सञ्चालन गरिएको हो। तत्कालको समयमा ती दुईलाई काम भ्याउन मुस्किल थियो। अहिले दुई मध्ये एक बिग्रिएको छ, भएको एउटाले पनि काम पाउन सकेको छैन। चार पाँच दिनमा एउटा काम गर्न गुनासो आउँछ, विभागका प्रमुख थापाले भन्नुभयो। पवित्र तीर्थस्थल देवघाटको बेनीमा आज बिहान बाँसको लिङ्गो गाडेर माघे सङ्क्रान्ति मेलाको शुभारम्भ गरिएको छ। गलेश्वर आश्रमका पीठाधीश अनन्त श्री विभूषित आत्मानन्द गिरिजी, महाराज हरिहर आश्रमका पीठाधीश 1008 स्वामी ज्ञानानन्दजी महाराज, महेश सन्यास आश्रमका पीठाधीश 1008 स्वामी रमणानन्दजी महाराज सहित सन्त महन्त बटुक लगायत स्थानीय व्यक्तिको उपस्थितिमा बाँसको लिङ्गो ठडाइएको हो। यसअघि गलेश्वर आश्रममा भेला भएर विधिबद्धमा लिङ्गो सहित शोभायात्रा बेनीमा पुगेको थियो। त्यस अवसरमा देवघाट क्षेत्र विकास समितिका अध्यक्ष बद्री अधिकारी सदस्य नवराज ढका लगायतको उपस्थिति रहेको थियो। यससँगै चितवन तनहुँ र नवलपरासीको सङ्गम स्थल देवघाटमा माघे सङ्क्रान्ति मेला सुरु भएको छ। देवघाट क्षेत्र विकास समितिका अध्यक्ष अधिकारीका अनुसार यस वर्ष विधिवत रूपमा मेलाको शुभारम्भ गरिएसँगै बाहिरबाट भक्तजन आउने क्रम सुरु भएको छ। आजभोलि एउटा गजबको बिजनेस नै बनेको छ। अनलाइन युट्युब च्यानल खोल्यो र बार्गेनिङको भिडियो खिच्ने अनि यति पैसा र उति पैसा भनेर माग्ने, हामीले फलाना फलाना पीडितलाई यसरी उद्धार गर्यौँ, यसरी न्याय दिएका छौँ भन्दै युट्युब र फेसबुकभर देखिन्छन्। न्याय दिने पनि उनीहरू नै भएका छन्। कसैसँग पैसा उठाउन होस् त उनीहरू कहिले आधा आधा र कहिले उठाएको पैसाको यति प्रतिशत मलाई चाहिन्छ भन्दै रिकभरीको काम समेत गरिरहेका छन्। यस्तै बिजबाटी नामक अनलाइन मिडियाले व्यक्तिको चरित्र हत्या र संस्थाको नाम बदनाम गर्ने बदनियतका साथ हुँदै नभएको तथ्यहीन कुरालाई समाचार बनाएर सम्प्रेषण गरेको छ। संवाददाता वासुदेव सुवेदीको एक रिपोर्ट। बिजपार्टी.com अनलाइन मिडियाले बाँकेको नेपालगञ्ज स्थित कर्णाली डेभलपमेन्ट ब्याङ्कले बचतकर्ताको निक्षेप मिटर ब्याजीको जिम्मा लगाउने गरेको भनी तथ्यहीन समाचार सम्प्रेषण गरेको छ। हरेक संस्थाको आफ्नै नीति नियम हुन्छन् र उक्त संस्थाले त्यही नीति नियमको परिधिमा रहेर कार्य सम्पादन गर्नुपर्ने हुन्छ। नीति नियममा रहेर कार्य गरिरहेको व्यक्ति र संस्थामाथि आँच आउने गरी एकतर्फी समाचार सङ्कलन गरेर बिना प्रमाणका तथ्यहीन समाचार बाहिर ल्याउनु कहाँसम्मको पत्रकारिता हो। अहिले अनलाइन मिडिया र युट्युब च्यानलहरूले पत्रकारितालाई कमाई खाने भाँडोको रूपमा प्रयोग गर्ने गरेका छन्। अब यो बिजनेस बढेर मानिसहरूका हरेक कमजोरी व्यक्तिगत र पारिवारिक व्यवहारभित्र समेत पसेर दलाली गर्ने एउटा कुसंस्कार बन्दै गइरहेको छ। लोग्ने स्वास्नीको झगडादेखि सम्बन्ध विच्छेद र जबरजस्त चाहेका मान्छेलाई धम्क्याएर विवाह पनि गरिदिन्छन्। उनीहरूले चाहे भने जबरजस्तीकरणीको धम्की दिएर भए पनि भिडाएरै छोड्छन्। युट्युबमा र फेसबुक पेजमा पैसा कमाउने कन्टेन्ट बनाउन उनीहरू जे जस्तो पनि सामग्री बनाउन पछि हट्दैनन्। त्यसले समाजमा के असर ल्याउँछ, कसैको इज्जत र प्रतिष्ठा सकिन्छ कि कसैलाई हानि नोक्सानी पर्छ कि, केही मतलब छैन। न तथ्य छ न सत्य समाचार पढ्दा पनि पुरै अलमल, के सत्य हो के असत्य थाहै नहुने। बिज पार्टी अनलाइन मिडियाले व्यवसायमाथि लगाएको आरोप तथ्यहीन भएको छ। यस्तै अष्टलक्ष्मी कम्पनीका सञ्चालक किरण भण्डारीले बिज पार्टीले समन्वय नगरी व्यक्तिगत जीवनमाथि अपवाह फैलाएको बताए। डमी कम्पनी खडा गरी मिटर ब्याजीको आरोप लगाएको कुरालाई बिज पार्टीले पुष्टि गर्नुपर्ने भण्डारीको भनाइ छ। यो बिज पार्टी भन्ने अनलाइन मिडियाले जुन यो बिचमा चाहिँ कुराहरू निकाल्यो, यो उहाँहरूले हामीसँग समन्वय नगरेर यो कुरा निकालेर मेरो व्यक्तिगत कारोबारमाथि अनि मेरो व्यक्तिगत जीवनमाथि उहाँले चाहिँ ठुलो यो भन्छ नि यसलाई अभाव फैलाइराख्नु भएको छ उहाँ। त्यसै गरी निक्षेपकर्ताको पैसा अपचलन गर्ने गिरोहको सदस्यको पहिलो अक्षरबाट कम्पनीको नाम जुराएको भनी बिज पार्टी मिडियाले सम्प्रेषण गरेको समाचार गलत भएको डिएनटीका सञ्चालक शशिराम विकको भनाइ छ। टोटली फल्स एलिगेसन्सहरू हुँदैन, टोटली फल्स हुने फल्स। यो चाहिँ
आफ्नो चाहिँ एउटा व्यक्तिगत केही लाभको लागि यो बनाएका कुराहरू भन्ने कुरा मलाई अलिकति यस्तो लाग्छ हेर्नुहोस् यो चाहिँ एलिगेसन सर यो के हो त भने यो तिहार पकेट भर्स सर यो उनीहरूको गोजीको खल्तीका कुराहरू हुनसक्छ सर मनगढन कहानी एउटा बनाएर मान्छेलाई चाहिँ अलिकति के भन्नु रेपुटेसन्सलाई अलिकति हार्म गर्नको लागि गरेको जस्तो यसै गरी मिटर ब्याजीसँग नजिक रहेर काम गरेका व्यक्तिले 50 लाखको ऋण प्रवाह गर्दा 3 लाख कमिसन सिइओलाई दिइने गरेको भनी छापेको समाचार गलत भएको कर्णाली डेभलपमेन्ट ब्याङ्कका सिइओ दिनेश कुमार रावत बताउँछन् 50 लाख रुपियाँ कर्जा गरिए बापतमा मलाई 3 लाख रुपियाँ लिने हो भनेपछि म त आज करोडपति होइन अरबपति बन्थे होला मेरो ब्याङ्कमा अन्य ब्याङ्कमा ऋण किन हुन्थ्यो होला त्यो पुष्टि हुने कुरा भनिदिएको भए लेखिदिएको भए अति उत्तम हो मेरो दुःख यसो के भन्दाखेरि बैङ्क जस्तो सेन्सिटिभ ठाउँमा बैङ्कको आधिकारिक पर्सनसँग बुझेर तथ्य कुरा ल्याइदिएर जस्तो सरहरू आउनु भएको छ त्यो तथ्य कुरा ल्याइदिएर छापा मार्फत अथवा अनलाइन मार्फत ल्याइदिएको भए मिटर ब्याजीका गिरोहसँग सेटिङ छ भन्ने आरोप लागेका कर्णाली डेभलपमेन्ट ब्याङ्कका कर्जा विभाग प्रमुख मुकेश गौतमले बिजपार्टी अनलाइन मिडियाले छापेको समाचार निराधार भएको बताएका छन् पर्यायको खण्डमा आफू माथि लगाएको आरोप विरुद्ध सबुत प्रमाण पेश गर्न सक्ने उनले दावी गरे सबै निराधार कुरा छ नि कर्जाको आफ्नो किसिमको नियम छ पहिलासम्म नेपाल राष्ट्र ब्याङ्कको गाइडलाइन छ सर त्यसमा टेकेर हामीले काम गर्नुपर्ने हुन्छ त्यसपछि कर्मचारी यहाँ कर्णाली डेभलपमेन्ट ब्याङ्कको कर्जा नीति नियमावली चाहिँ त्यसमा टेकेर काम गर्ने हुन्छ पोर्टल पेपर हुन्छ त्यसमा टेकेर काम गर्नुपर्ने हुन्छ त्यो सबै निराधार कुरा डम्मी कम्पनीबाट कुनै पनि त्यस्तो किसिम गर्नै छु सब निराधार कुराहरू लेखिएको छ यहाँ ब्याङ्कलाई पब्लिक जिम्मा लिएको यत्रो डिपोजिट यत्रो लोन लिने गरेको कम्पनीलाई निराधार कुराहरू लेखेर व्यक्तिगत दुश्मनीमा यो गर्नु खोजेको यो सब गलत कुराहरू भविष्यपट्टि हामीले लगानी सुरक्षित ठाउँमा गरेका छौँ त्यस्तो जो कुराहरू छापिएको छ बिचपाटीबाट त्यस्तो होइन निराधार कुराहरू छ डम्पी लोन गर्ने त्यस्तो जुन सबै यहाँ प्रत्येक लोनीका मान्छेहरू छन् प्रत्येक कम्पनीहरू छ प्रत्येक डकुमेन्ट छ धितो छ हामी धितोमा निर्धारित गरेर काम गरेका छौँ धितोमा हामी धितो मुखिने छौँ धितोलाई बेस मानेर काम गरिरहेको छौँ जो कुरा मूल्याङ्कन सेटिङ हुन्छ यो गर्ने सबै निराधार कुरा आफ्नो व्यक्तिगत स्वार्थका निमित्त कसैको पनि चरित्र हत्या गर्नु राम्रो कुरा भने पक्कै पनि होइन आज भोलि पत्रकारितालाई कमाइ खाने भाँडोका रूपमा प्रयोग गरी अनलाइन मिडियाहरूले अनेक खालका तिगडम गर्ने गरेका छन् यथार्थ कुरालाई भन्दा पनि मनगढन्ते र तथ्यहीन समाचार सम्प्रेषण हुने गरेका छन् लाइक फलोअर सब्सक्राइबर अनि भ्युज बढाउने डलर कमाउन अनेक हत्कण्डा गर्नेसम्म त ठिक छ त्यसमा कुनै गुनासो होइन तर तथ्यहीन समाचार समाज बिगार्ने सामग्री र कसैको घरबार उजाड्ने र व्यक्ति वा संस्थाको प्रतिष्ठा र छविमा आँच आउने कार्य त गर्नु भएन नि मिडिया क्षेत्रमा काम गर्ने साथीहरूमाथि आफै मिडियाकर्मी भएर त्यसैको कुसंस्कारबारे बोल्ने रहर हुँदै होइन तर सञ्चार र मिडिया क्षेत्रमा यस्तो अनाधिकृत धन्दा चलाउँदा पनि राज्य त्यसमा किन मौन छ किन नीति बनाउँदैन प्रश्न त यो छँदैछ तपाईँ हामीले पनि अब सतर्क हुनुपर्ने भएको छ डडेलधुरामा एक बालकको हत्या गरी खाल्डोमा गाडिएको अवस्थामा शव फेला परेको छ जिल्लाको आलिताल गाउँपालिका 8 डाँडाखर्कका 8 वर्षीय बालक भरत बोहराको हत्या गरेर खाल्डोमा पुरिएको अवस्थामा शव फेला परेको हो इलाका प्रहरी कार्यालय जोगबुडाका प्रहरी निरीक्षक गङ्गादत्त बडु नेतृत्वको प्रहरी टोली अहिले घटनास्थलमा अनुसन्धान गरिरहेको छ बालक पुस 12 गतिदेखि बेपत्ता रहेका थिए मृतक बोहरा स्थानीय समयजी आधारभूत विद्यालयमा कक्षा 1 मा अध्ययनरत थिए उनको परिवारले समेत उनी हराएको प्रहरीलाई जानकारी दिएका थिएनन् पुस 27 गते स्थानीयले बालक हराइरहेको सूचना प्रहरीलाई दिएका थिए बालकका बुवा गजेन्द्र बोहरा रोजगारीको सिलसिलामा भारतमा रहेका छन् बालकलाई निर्घात कुटपिटपछि हत्या गरिएको हुन सक्ने प्रहरीको आशंका छ बाँकेमा दादुरा संक्रमित बालबालिकाको संख्या 160 पुगेको छ गत पुस दोस्रो सातादेखि बाँकेमा फैलिएको दादुरा संक्रमण पछिल्लो समय कोहलपुरसम्म पुगेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ एकै दिनमा थप 26 जना दादुरा संक्रमित बालबालिका भेटिएका छन् हाल भेटिएका संक्रमित मध्ये नेपालगञ्जका 156 जना खजुराका 3 र कोहलपुरमा 1 जना बालबालिका रहेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ हालसम्म संक्रमित भएका मध्ये 110 जना संक्रमण मुक्त भइसकेका र 50 जना संक्रमित बालबालिका होम आइसोलेसनमा रहेको र 1 जना बालकको मृत्यु भएको स्वास्थ्य कार्यालयले जनाएको छ साउन 12 गतेदेखि फैलिएको दादुरा संक्रमण नियन्त्रण गर्न हाल महामारी लक्षित खोप कार्यक्रमलाई तीव्र रूपमा लगिएको समेत जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ
समुदाय स्तरमा दादुरा फैलिएपछि पुस 22 गतेदेखि सुरु भएको खोप अभियानमा हालसम्म 12,845 जनाले दादुरा रुबेला विरुद्धको खोप लगाएका छन्। हाल नेपालगञ्ज उपमहानगरपालिका अन्तर्गत 1, 4, 5, 7, 8, 11, 14 र 15 सातवटा ओडाका 15 खोप केन्द्र बनाई 6 महिनादेखि 15 वर्ष मुनिका बालबालिकाहरूलाई तीव्र रूपमा खोप लगाइएको छ। धनकुटाको छथर जोरपाटी गाउँपालिका ओडा नम्बर 6 सिन्धुवा बजारमा भएको आगलागीबाट 49,50,00,000 रुपियाँ बराबरको क्षति भएको छ। आगलागीबाट 2 घरमा पूर्ण तथा 4 घरमा आंशिक क्षति भएको छ। सन्तोष राईको घरसहित 2 तोला सुन नगद 2,00,000, झमक थापाको घर तथा 2 तोला सुन नगद 70,000, अर्जुन घिमिरेको घरको माथिल्लो तलामा रहेको होटल डम्बर थापाको घरसहित 50,000 बराबरको काठ, डिग बहादुर खड्का र होम बहादुर थापाको संयुक्त पक्की घरसहित अत्यावश्यक सरसामान जलेर क्षति भएको प्रहरले जनाएको छ। हिजो बेलुका 7 बजेतिर सल्किएको आगो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दा तथा छिमेकी 13 थुमको लालीगुराँस नगरपालिका बसन्तपुरबाट आएको दमकलको सहयोगमा झन्डै 3 घण्टाको प्रयासमा गए राति नै निभाइएको थियो। आगो ताप्न बालिएको कोइलाबाट आगो सल्किएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। काठमाडौँको पशुपतिनाथको जङ्गलमा जलेको अवस्थामा शव भेटिएको छ। किरातेश्वर मन्दिरभन्दा तल शरीर पुरै जलेको अवस्थामा पुरुषको शव भेटिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी कृष्ण कोइरालाले बताउनुभयो। अपराध अनुसन्धान कार्यालय र प्रहरी वृत्त गौशालाको टोली घटनास्थलमा पुगेका छन्। शव नजिकै बोतलमा पेट्रोल पनि भेटिएको छ। पेट्रोल छर्केर आगो लगाएको आशंका गरिएको छ। मृतकको पहिचान खुल्न बाँकी रहेको एसपी कोइरालाले जानकारी दिनुभयो। यो साता नेपाली बजारमा सुनको मूल्य तोलामा 1,600 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले साताभरमा तोलामा 1,600 रुपियाँले सुनको मूल्य बढेको जानकारी दिएको हो। गत साताको शुक्रबार छापावाल सुनको मूल्य तोलामा 1,02,300 रुपियाँ थियो, जुन हिजो शुक्रबारसम्म आइपुग्दा 1,600 रुपियाँले बढेर 1,03,900 रुपियाँ पुगेको हो। यस्तै यसबीचमा तेजाबी सुनको मूल्य तोलामा 1,03,400 रुपियाँ पुगेको छ। साताको पहिलो कारोबार दिन आइतबार एकै दिन 1,000 रुपियाँले सुनको मूल्य बढेको थियो। यस्तै सोमबार 500 रुपियाँले बढेको सुनको मूल्य मङ्गलबार 400ले घटेको थियो। यस्तै बुधबार 300ले घटेको सुनको मूल्य बिहिबार 200 र शुक्रबार 500ले बढेको महासङ्घले जनाएको छ। यस्तै यो साता चाँदीको मूल्य भने स्थिर रहेको छ। गत साताको शुक्रबारको तुलनामा यो साताको शुक्रबार सोही मूल्यमा कारोबार भइरहेको छ। गत साताको शुक्रबार चाँदीको मूल्य तोलामा 1,365 रुपियाँ थियो, जुन यो साताको शुक्रबार पनि सोही मूल्य कायम छ। अब अन्तर्राष्ट्रिय समाचार। 1 महिनाभन्दा लामो समयदेखि दक्षिण अमेरिकी देश पेरुमा जारी राजनीतिक अशान्ति साम्य हुने लक्ष्य नदेखिएको विश्लेषकहरूले बताएका छन्। पूर्व राष्ट्रपति पेड्रो कास्टिलोका समर्थक र सुरक्षा बलबीच देशका विभिन्न भागमा भएका झडपमा 1 प्रहरी सहित 42 सर्वसाधारणको मृत्यु भइसकेको छ। राष्ट्रव्यापी रूपमा भइरहेका विरोध प्रदर्शनका क्रममा भएका दोहोरो झडपमा 531 घाइते भएका तथा 329 पक्राउ गरिएको महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ। गत मङ्सिर 21 गते वामपन्थी राष्ट्रपति कास्टिलोका महाअभियोगसँगै गिरफ्तारीमा परेपछि उपराष्ट्रपति डिना बोलुअर्टेले राष्ट्रपतिका रूपमा शपथ लिएकी थिइन्। सोही दिनदेखि देशभर हिंसात्मक प्रदर्शन प्रारम्भ भएको हो। पूर्व राष्ट्रपति कास्टिलोका समर्थकहरूले बोलुअर्टेलाई राजीनामा तथा आफ्ना नेताको रिहाईसँगै आम निर्वाचनको घोषणा हुनुपर्ने माग गरेका छन्। आफू राष्ट्रपति बनेको 1 सातापछि देशमा भड्किएको हिंसा रोक्ने प्रयास स्वरूप 1 महिनासम्म देशमा
आपतकाल लागू गरिएको घोषणा गरे तर आन्दोलन मत्थर भएन। आन्दोलनबाट सबैभन्दा बढी प्रभावित क्षेत्र अयाकुचोमा राजनीतिक प्रभाव भएको अयाकुचो पिपल्स डिफेन्स फ्रन्टका अध्यक्ष रोसियो लिआन्ड्रो मेलगरलाई पक्राउ गरेपछि हिंसात्मक गतिविधि बढेका छन्। हिंसा भड्किन नदिने सुरक्षा व्यवस्था मजबुत पारिएको छ भने त्यसको अनुसन्धान पनि भइरहेको महान्यायाधिवक्ताको कार्यालयले बताएको छ। उक्त कार्यालयले मानव हताहतीका जिम्मेवारी निर्धारण गर्न 8 सिराबाट अनुसन्धान सुरु गरेको जनाएको छ। यसैबीच राष्ट्रपति बोलु अर्टेले पदबाट राजीनामा नगर्ने बताएकी छन्। अब खेल समाचार। विभागीय टोली नेपाल पुलिस क्लब 7 संस्करणको एनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा शनिबार भएको पहिलो सेमी फाइनलमा एपिएफ क्लबलाई 3-2 सेटमा हराएर पुलिस उपाधि नजिक पुगेको हो। रोमाञ्चक खेलको पहिलो सेट पुलिसले 25-15 जितेको थियो। दोस्रो सेट र तेस्रो सेट एपिएफले 25-17 र 25-21 जितेको थियो। चौथो सेट पुलिसले 25-21 जितेपछि खेल 5 सेटमा पुगेको थियो। 5 सेटमा पुलिसले 15-7 जित्दै खेल आफ्नो पक्षमा पारेको हो। अब पुलिसले उपाधिका लागि आइतबार आर्मी र न्यू डायमन्ड बीचको विजेतासँग खेल्नेछ। च्याम्पियनसिपमा पुरुषतर्फ 14 र महिलातर्फ 8 टोलीको सहभागिता रहेको छ। च्याम्पियनसिपको महिला र पुरुष विजेताले नगद 4,00,000 पाउनेछन्। यस्तै उपविजेताले 2,00,000 र तेस्रो हुनेले 1,00,000 पाउनेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता, मन्त्री परिषदको पूर्णता, सभामुख उपसभामुख निर्वाचन लगायतका विषयमा गरे छलफल। काठमाडौँ महानगरपालिकाले विगत 6 महिनादेखि सञ्चालनमा ल्याएको एम्बुलेन्स प्रयोगविहीन, काम पाउनै मुस्किल भएको भौतिक पूर्वाधार विभाग प्रमुख थापाको भनाई। बाँकेमा 160 बालबालिकामा दादुरा संक्रमण, कोहलपुरमा पनि संक्रमण फैलियो। दक्षिण अमेरिकी देश पेरुमा 1 महिनाभन्दा लामो समयदेखि राजनीतिक अशान्ति, देशका विभिन्न भागमा भएका झडपमा 1 प्रहरी सहित 42 सर्वसाधारणको मृत्यु। र महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ नेपाल पुलिस क्लब फाइनलमा प्रवेश। च्याम्पियनसिपमा पुरुषतर्फ 14 र महिलातर्फ 8 टोलीको सहभागिता। प्रमुख समाचारका शीर्षकसँगै जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। एसडी टेलिभिजन अब तपाईँ सँगसँगै।